सो हेलो एन्ड वेलकम टु द एनदर एपिसोड अफ यति ब्लगिङ गाइड। आज चाहिँ म क्युएनए ब्लग लिएर आएको छु। यहाँ रुमदेखि नजिकै एउटा पार्क छ, त्यहाँ पार्कमा गएर चाहिँ म हजुरहरूले सोध्नु भएको प्रश्नहरूको जवाब दिने प्रयास गर्नेछु। सो ढिला नगरिकन लागौँ है त गाइज। ल सुरुमा चाहिँ 7-Elevenबाट खाजा किन, त्यसपछि जाउँला है त। नेक्स्ट फ्रुट जस्ट खानुपर्छ जस्तो छ। मिक्स चिकन कटलेट अब सिधै चौरमा गएर भेटौँला है त। अब यतै पल्टाइदियो लास्ट गर्नु। सो गाइजहरू आउँदा आउँदै ढिला भयो होइन, अलि साँझ परेपछि आइएछ है। अहिले 7 बज्न लागिसक्यो साँझको, तर अझै उज्यालो छ है। हल्का बाहिरको वातावरणको आवाज पनि आएको छ, यहाँ पछाडि मान्छेहरू पनि छन्। जस्तो सुनिन्छ होइन त्यस्तै मिलाएर सुनिदिनु होला है। सकेसम्म चाहिँ बुझाउने प्रयास गर्नेछु। सो अब ढिला नगरिकन क्युएनए ब्लगलाई स्टार्ट गरौँ है त। ओके, पहिलो क्वेसन चाहिँ थापा उत्सवजीको छ। यहाँदेखि 12,83,000 एक वर्षको स्कुल फी तिर्न नपर्ने हो भनेर कमेन्ट गर्नुभएको रहेछ। सो हजुरले भने जस्तै हो, एक वर्षको चाहिँ अब नेपालबाटै तिरेर आएको भएपछि यहाँ चाहिँ एक वर्ष तिर्न पर्दैन। त्यसपछि अब एक वर्षभित्र चाहिँ जति कमाई हुन्छ त्यो चाहिँ अलिअलि पठाउनु पर्छ। त्यसपछि चाहिँ स्कुल फी तिर्ने यताउता अनि रेन्टहरू गर्दाखेरि चाहिँ खासै धेरै पठाउनु पाइँदैन। अलिक धेरै पठाउनु पाउने भनेकै जापान आएको एक वर्षभित्र हो। नेक्स्ट क्वेसनमा यसबी विष्टजीले, सर ब्याङ्क ब्यालेन्समा क्यास देखाउन पर्ने हो कि घर जग्गाको सम्पत्ति नि कम्पलसरी हो र अरे? यस सम्बन्धमा चाहिँ हजुरले घर जग्गाको सबै सम्पत्ति विवरण पनि देखाउनुपर्छ, साथसाथै हजुरले ब्याङ्क ब्यालेन्स करिब 25,00,000भन्दा माथि चाहिँ ब्याङ्क ब्यालेन्स देखाउनुपर्छ। हामी मिडल क्लास फ्यामिलीसँग यत्रो 25,00,000 चाहिँ ब्याङ्कमा हुने कुरै हुँदैन। त्यसले गर्दा चाहिँ यो ब्याङ्क ब्यालेन्स देखाउनुको लागि चाहिँ कन्सल्टेन्सीले सहयोग गर्छ। नेक्स्ट क्वेसनमा होपजी भन्ने कि के भन्ने, होप रहेछ उहाँको अकाउन्ट नेम। अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है। उहाँले चाहिँ प्रो सेनमुनगाको र दाइगाको डिटेल भिडियो बनाउनुहोस् भनेर चाहिँ कमेन्ट गर्नुभएको रहेछ, टन्नै लेख्नुभएको रहेछ है। म सेनमुनगाको दाइगाकोहरूको पनि छुट्टा डिटेल भिडियो लिएर आउँदैछु होइन, त्यसको लागि स्टे ट्युन भन्न चाहन्छु। नेक्स्ट क्वेसनमा नरेन्द्र सापकोटाजीले, ब्रो तिमीले कुन ठाउँबाट एप्लाई गरेको र कति मन्थ ल्याङ्ग्वेज पढेको भन्नुभएको रहेछ। मैले एप्लाई गरेको चाहिँ काठमाडौँको पुतली सडकको एप्पल एजुकेसन कन्सल्टेन्सी भन्नेबाट, अनि र कति मन्थ ल्याङ्ग्वेज पढेको भन्नुभएको रहेछ। मैले चाहिँ करिब 5.5-6 महिना जति पढेको थिएँ। र अर्को कमेन्टमा सबिन कार्केजीले, ब्रो स्टुडेन्टले बियर्ड पाल्न पाउँदैन हल्का, रिप्लाई गरिदिउँ है ब्रो, एउटा बियर्ड लभर आउनेवाला छन् रे। यो दाढी पाल्न गर्न चाहिँ स्कुल पढ्दै गर्दा त पाइन्छ होइन, यो मेन भनेको हाम्रो समस्या हुनु भनेको काम गर्ने ठाउँमा हो। अब हजुरले खानेकुराहरू बनाउने फ्याक्ट्रीहरूमा काम गर्नुहुन्छ भने चाहिँ उहाँ चाहिँ दाढी काट्न लगाउँछ, तर यदि हजुरले अब कन्भिनियन्स स्टोरहरूमा काम गर्नुभयो भने चाहिँ त्यहाँ चाहिँ खासै दाढी फाल्न चाहिँ लगाउँदैन। र अर्को कमेन्टमा चाहिँ सन्दीप सुनारजीले, आई ह्याड पास माई 12 इन एजुकेसन मेजर इङ्ग्लिस, क्यान आई एप्लाई फर जापान इन विच सब्जेक्ट क्यान आई रिड इन जापान भनेर भन्नुभएको रहेछ। हजुर प्लस टू हजुरले पास गर्नुभएको छ भने चाहिँ एप्लाई गर्न सक्नुहुन्छ, अनि यहाँ आएर चाहिँ जुन सब्जेक्ट पनि हजुरले पढ्न पाउनुहुन्छ होइन, बस ल्याङ्ग्वेज चाहिँ राम्रो बनाउनु पऱ्यो यहाँ आएर। र अर्को कमेन्टमा अजित थारूजीले, यस मेरो अगाडि एउटा के हो त्यो टावर नजिकैबाट एउटा साइकल हराएको थियो, त्यो भिडियोमा चाहिँ साइकल भेटियो कि नै, त्यो पनि अर्को भिडियोमा भन्न पऱ्यो दाइ भनेर कमेन्ट गर्नुभएको रहेछ। त्यो साइकल चाहिँ अझै भेटेको छैन है, त्यो नभेटेको भएर चाहिँ मैले यता नयाँ साइकल किनेको छु, त्यो हराएको हराइ भयो।
अब भेटिन्छ भन्ने आश पनि मरिसक्यो। र अर्को कमेन्टमा चाहिँ रोयल रक जीले ब्रो जापानमा सिभिल इन्जिनियरिङ स्टडी गर्न मिल्छ कि नै अनि मनी कति लाग्छ भन्नुभएको छ। पाउन चाहिँ पाउँछ होइन, यो सिभिल इन्जिनियरिङ चाहिँ कस्तो भने यो युनिभर्सिटीको कोर्स हुन्छ। मैले एकचोटि यो युनिभर्सिटीहरूको वेबसाइटमा सर्च गरेर हेरेको थिएँ, यो सिभिल इन्जिनियरिङ र अरू अरू इन्जिनियरिङ पढ्नलाई चाहिँ जापानमा करिब $1200 $1800 चाहिँ पर्दो रहेछ। यो भनेको चाहिँ करिब 1,300,000-2,000,000 लाग्छ एक वर्षमा। सो महँगो चाहिँ महँगो छ है। यसपी विष्टजीले ब्रो जापान ल्याङ्ग्वेज पढ्दै गरेको बेला एससी प्लस टूको डकुमेन्टहरू कन्सल्टेन्सीलाई दिनुपर्ने हो कि भनेर कमेन्ट गर्नुभएको छ। हो ब्रो, कन्सल्टेन्सीलाई बुझाउनु पर्छ त्यो डकुमेन्टहरू। हाम्रो यो अब सुरुमा चाहिँ प्लस टू पढेर हर्दै कन्सल्टेन्सी जोइन गर्दाखेरि चाहिँ हाम्रो प्लस टूको डकुमेन्टहरू आएको हुँदैन, त्यसले गर्दा चाहिँ सुरुमा एससीको बुझाउने अनि त्यसपछि चाहिँ प्लस टू पास भएपछि बल्ल प्लस टूको डकुमेन्टहरू बुझाउने हो। मिन सागरजीले चाहिँ 2 इयर्स अरू कन्ट्रीमा बसेर पछि जापान ट्राई गर्न मिल्छ कि नै भनेर कमेन्ट गर्नुभएको रहेछ। यो चाहिँ जापान ट्राई गर्न मिल्छ होइन, तपाईँको त्यो पढाइ सकेदेखि बिचको ग्याप चाहिँ कसरी फिलअप गर्यो भनेर चाहिँ त्यो एउटा आधिकारिक डकुमेन्ट चाहिँ पेस गर्नुपर्छ। सो त्यसो गऱ्यो भने चाहिँ एप्लाई गर्न मिल्छ है ब्रो। फायर आइज भन्ने एकाउन्टबाट चाहिँ दाजु नेपालबाट आउँदा कहाँ के कसरी के गर्नुपर्छ सब प्रोसेसको भिडियो बनाइदिनु न प्लिज भनेर कमेन्ट गर्नुभएको रहेछ। नेपालबाट जापान स्टुडेन्ट भिजामा आउनको लागि चाहिँ कुन कुन प्रोसेस लाग्छ र कति कस्ट लाग्छ भनेर चाहिँ मैले भिडियो बनाइसकेको छु। त्यो भिडियो चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु, अहिले चेक गर्नु होला है त। क्लास लुट भन्ने एकाउन्टबाट चाहिँ हेलो ब्रो, अब एउटा भिडियो चाहिँ जापानमा आएर कुन कुन सब्जेक्ट पढ्न मिल्छ भन्ने भनेर बनाउनु पऱ्यो प्लिज भन्नुभएको रहेछ है। जापानमा आएर कुन कुन सब्जेक्ट पढ्न मिल्छ, युनिभर्सिटी जाँदा कस्तो हुन्छ, सेनमनगाको जाँदा कस्तो हुन्छ भनेर चाहिँ म अब छिट्टै डिटेल रूपमा भिडियो लिएर आउँदैछु, त्यसको लागि स्टे ट्युन भन्न चाहन्छु। अनि रमा सुनारजीले चाहिँ दाइ केटीहरूले नि पढ्छन् र कुरुमा केटीहरूलाई वर्किङ सजिलोमा मै हुन्छ हुन होला है, केटालाई जस्तो गाह्रो हुन्न होला है भन्नुभएको छ। यहाँ चाहिँ केटाले यस्तो काम केटीले उस्तो काम भन्ने छैन, अब केटीहरूले पनि कुरुमा पढेका हुन्छन्। यदि हजुरलाई साँच्चीकै कुरुमा पढ्ने मन छ भने चाहिँ यहाँ आएर अब मिहिनेत गरेर पढ्दा चाहिँ राम्रो हुन्छ भन्छु है म चाहिँ। अनि अर्को कमेन्टमा लग हसजीले चाहिँ अटोमोबाइल पढ्नको लागि प्लस टूमा कुन सब्जेक्ट लिनुपर्छ भन्नुभएको रहेछ। प्लस टूमा चाहिँ यस यो पढ्नलाई जुन सब्जेक्ट लिए पनि हुन्छ, अब यहाँ आएर चाहिँ हजुरले 2 वर्ष राम्रोसँग ल्याङ्ग्वेज पढेर अनि अटोमोबाइल स्कुलको त्यो इन्ट्रान्स इक्जाम पास गर्नुभयो भने चाहिँ हजुरले प्लस टूमा जुन सब्जेक्ट पढ्नुभएको भए पनि यहाँ आएर चाहिँ अटोमोबाइल पढ्नु पाउँछ है ब्रो। अनि विजया सरोजीले चाहिँ ब्रदर गाडीको लाइसेन्स छ भने त्यहाँ आएर चलाउनु पाउँछ कि नै भन्नुभएको रहेछ। गाडीको लाइसेन्स छ भने चाहिँ चलाउनु पाउँछ होइन, तर त्यो चलाउनुको लागि चाहिँ नेपालको लाइसेन्सबाट यहाँको लाइसेन्समा चेन्ज गर्ने चाहिँ एउटा प्रोसिडर हुन्छ, त्यो प्रोसेस पुरा गरेर हजुरले यहाँ आएर चाहिँ गाडी चलाउन सक्नुहुन्छ। अनि अर्को कमेन्टमा रवि थापाजीले चाहिँ ब्रो हजुरले भिडियो एडिट मोबाइलबाट हो कि ल्यापटपबाट हो, कुनै एप्सबाट गर्दै हुनुहुन्छ नि भन्नुभएको रहेछ। प्रायः जस्तो चाहिँ मैले मोबाइल एप क्यापकटबाट गर्छु, अलि लामो भिडियोहरू चाहिँ म क्यापकटबाट आधा आधा गराएर अनि यो ल्यापटपमा राखेर अनि आइमुभीबाट चाहिँ एक्सपोर्ट गर्छु। त्यही अब आइमुभी पनि युज गर्छु अनि क्यापकट पनि युज गर्छु है ब्रो म। अनि अर्को कमेन्टमा सन्देश रेग्मीजीले क्वालिफिकेसन जिपिए चाहिँ कति चाहिन्छ ब्रो भन्नुभएको रहेछ। मिनिमम क्वालिफिकेसन भनेको अहिलेलाई प्लस टू हो, अब जिपिए चाहिँ जति भए पनि हुन्छ, मात्र हजुर चाहिँ पास हुनु पऱ्यो होइन। त्यसमाथि चाहिँ हजुरको जिपिए जति राम्रो भयो त्यति यहाँको स्कुलले हजुरलाई एक्सेप्ट गर्ने चान्स चाहिँ बढी हुन्छ। अर्को थग लाइफ अफ खान सर भन्ने एकाउन्टबाट चाहिँ सर तपाईँ कतिको वर्षमा जापान जानुभएको भनेर कमेन्ट गर्नुभएको रहेछ। म चाहिँ 2019 अप्रिल इन्टेकमा आएको है ब्रो। र अर्को कमेन्टमा रञ्जना खड्काजीले खाइगो पढेर सकेपछि जापानमा 5 इयर्स मात्र काम गर्न पाउँछ कि अलि बढी पनि पाउँछ भनेर कमेन्ट गर्नुभएको रहेछ। यसको सन्दर्भमा चाहिँ सुरुमा चाहिँ 5 वर्षको भिजा दिन्छ अरे, अनि त्यसपछि चाहिँ भिजा थप्दै जाने हो। सो पछि पनि काम गर्न पाउँछ है त सिस्टर। सो गाइज अब चाहिँ पुरै अँध्यारो भइसक्यो, अब केही देखेला जस्तो पनि छैन होइन, राम्रोसँग देखिँदैन। सो आजको भ्लगमा चाहिँ म यति नै क्वेसन लिएँ।
जस्तो अन्य जापान सम्बन्धी कुराहरु बुझ्न मन लागेको छ भने चाहिँ तल कमेन्ट सेक्सनमा लेखिदिनु होला। आजको भिडियोबाट के इन्फर्मेसन मिल्यो र के बुझ्नुभयो भने चाहिँ हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, ताकि अब हजुर जस्ता जापान आउन चाहने अन्य धेरै व्यक्तिहरुमा चाहिँ यो भिडियो पुगोस् है। सो सी यू इन नेक्स्ट भिडियो है। बाय बाय, पीस आउट।